नारायण खड्का हो। म एउटा सिरक भन्न गइरहेको छु तपाईँको माझमा। कर्म सधैँ भन्या इरादा दरी छुछा र सम्बन्ध कर्म सधैँ भन्या इरादा दरी हिजमका चरम रविन्द्र मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई चाहिँ हनुमान हे वीर पार बिनामा गथियो बिहानी पखमा हावा चलेको थियो छानामा पदमा तथा चौरमा तिमी छरे झै थियो जाडो खुब थियो समस्त जलमा ऐना जमेको थियो काम्यो लुगलुग थियो गरिब बिचरा त्यसमा दया गर्छको टुपी मात्र एक शिरमा जम्मै टुपी निस्कने भोटो जीर्ण जुजा जुजा छ उसको छाती पिठ्यौ देखिने